राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन् त्यसलाई हेर्नु पऱ्यो निगरानी गर्नु गर्नुपऱ्यो राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन् उनको गतिविधिमा ध्यान दिनु पऱ्यो भनेर चाहिँ आग्रह गरे अनुरोध गरे कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु जगन्य हत्याका आरोपीहरूलाई अपराधीहरूलाई जेलबाट छोड्ने बालवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो 没说呢，咱。